एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म अमीर। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। हुन त 2 वर्ष अघि पनि सरकारले लगानी सम्मेलन गरेको थियो। त्यति बेलाको लगानी सम्मेलनका लागि निकै मार्केटिङ पनि गरिएको थियो। छिमेकी राष्ट्रदेखि मित्र राष्ट्र, दात्री संस्थाहरू, निजी लगानीकर्ताहरूले लगानीका लागि प्रतिबद्धता जनाएका थिए। 14 खर्बको प्रतिबद्धता आए पनि वास्तविक लगानीमा हालसम्म परिणत हुन सकेको छैन। राजनैतिक रूपमा त्यति बेला अस्थिर सरकार थियो। यति बेला 2/3 बहुमतको स्थिर सरकार छ। यो सहज अवस्थामा सरकारले फेरि गर्न लागेको लगानी सम्मेलनबाट कति आशातीत हुन सकिन्छ? किन त्यति बेला लगानी आउन सकेन? अब हुँदै गरेको लगानी सम्मेलनबाट के प्राप्त गर्न सकिन्छ? के फेरि पनि उही कागजी प्रतिबद्धता मात्र आउने हो, या वास्तवमै लगानी भित्रिएर सुखी नेपाली, समृद्ध नेपालको सरकारी परिकल्पना साकार हुन्छ? लगानी सम्मेलन नजिकिँदै जाँदा यी र यस्तै प्रश्नहरूको ओइरो लाग्न थालेको छ। के छ लगानी सम्मेलनको तयारी? स्वदेशी र विदेशी लगानीकर्तालाई वास्तवमै लगानी गराउन सरकारले के तयारी गरेको छ? कानुनी, प्रशासनिक र व्यवहारिक क्षेत्रहरू टाल्न सकेको छ कि छैन? दर्शकवृन्द, आज हामी आगामी चैत 14 र 15 गते हुँदै गरेको लगानी सम्मेलनको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्यूजमा। विदेशी लगानीकर्तालाई नेपालमा लगानी आकर्षण गर्ने उद्देश्यले आगामी चैत 15 र 16 गते नेपाल लगानी सम्मेलन आयोजना हुँदैछ। सरकार सम्मेलनको अन्तिम तयारीमा जुटेको छ। सम्मेलनलाई भव्य बनाउनको लागि अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग मन्त्रालय, लगानी बोर्ड भरमग्दुर प्रयास गरिरहेका छन्। सम्मेलनमा लगानीकर्ता, विकास साझेदार, कूटनीतिक जनप्रतिनिधि, विज्ञ लगायत स्वदेशी र विदेशी गरी 550 जनाभन्दा बढीको सहभागिता रहनेछ। विदेशी लगानीकर्तालाई नेपालमा लगानी आकर्षण गर्ने उद्देश्यले यही चैत 15 र 16 गते नेपाल लगानी सम्मेलन आयोजना हुँदैछ। सम्मेलनको अन्तिम तयारी भइरहेको छ। सम्मेलनलाई भव्य बनाउनका लागि नेपाल सरकार, अर्थ मन्त्रालय, लगानी बोर्ड सहित सम्मेलनलाई सफल बनाउन भारत, चीन, बेलायत लगायत विभिन्न मुलुकमा लगानी प्रवर्धन बीच छलफल र संवादको पिक आवर चलिरहेको छ। सम्मेलनमा लगानीकर्ता, विकास साझेदार, कूटनीतिक प्रतिनिधि, विज्ञ लगायत स्वदेशी र विदेशी गरी 550 जनाभन्दा बढीको सहभागिताका लागि आवेदन दिइसकेका छन्। सम्मेलनको मिति नजिकै आएकोले हामी तयारीको अन्तिम अवस्थामा छौँ। धेरैजसो स्पिकरहरू सबैजसो फाइनल भइसक्नु भएको छ। अधिकांश वक्ताहरू बाहिरकै हुनुहुन्छ र स्वदेशी लगानीकर्ताहरू पनि वक्ताको रूपमा हुनुहुन्छ। सामान्य प्रधानमन्त्रीले उद्घाटन गर्ने कार्यक्रम हो। यस सिलसिलामा अहिलेसम्म हामीले झन्नै 550 भन्दा बेसी विदेशीको मात्रै रेजिस्ट्रेसन पाइसकेका छौँ। उहाँको कन्फर्म भइसकेको छ। सम्मेलनको मुख्य उद्देश्य आर्थिक रूपान्तरणका लागि ऊर्जा, यातायात पूर्वाधार, कृषि, शिक्षा लगायत क्षेत्रमा विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्न सहज वातावरण बनाउने प्रक्रियाकै रूपमा हेरिएको छ। सडक, रेल, विद्युत जस्ता भौतिक पूर्वाधार, सूचना प्रविधि, सेवा उद्योग, विद्यालय र स्वास्थ्य संस्था जस्ता सामाजिक सेवाका क्षेत्र, कृषि, उद्योग, पर्यटन जस्ता उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार आवश्यक रहेको देखिन्छ। विदेशीहरूले लगानी गरे भने एउटा कुरा के हुनसक्छ भने यहाँका सानातिना खुद्रे उहरू चाहिँ पाखा लाग्ने होला, त्यो डरलाग्दो किसिमको कुरो पनि हो। तर उनीहरू आयो भने प्रविधि पनि लिएर आउने भएको हुनाले पैसा र प्रविधि दुइटै भएपछि अनि उन्नति गर्नको निमित्त बाटो खुल्छ भन्ने धारणा चाहिँ हो। लगानी सम्मेलनबाट स्वदेशी र विदेशी लगानी अपेक्षा गरिएको छ। 2 वर्ष अघि भएको सम्मेलनमा समेत चिनिया लगानीकर्ता र भारतीय लगानीकर्ताको उत्साहजनक सहभागिता रहेको थियो भने अहिले पनि चिनिया लगानीकर्ताको चाप बढेको छ। सहभागीको हिसाबले हेर्नुहुन्छ भने अहिले रजिस्ट्रेसन गर्ने संख्यात्मक हिसाबले चाइनाकै बेसी छन् हैन। त्यसैगरी इन्डियाका छन्। हाम्रो छिमेकी मुलुक भएको कारणले र ठुला एकदमै
के अरे महत्त्वपूर्ण अर्थतन्त्र भएका मुलुकहरू भएको कारणले पनि स्वाभाविक हो छिमेकी मुलुक हुन् बेसी यहाँ चाख दिनु बेसी लगानी गर्न खोज्नु। अहिले पछिल्लो समय नेपालको आन्तरिक पुँजी निर्माण कमजोर बन्दै गइरहेको अवस्थामा हुन लागेको लगानी सम्मेलनले सरकारले हासिल गरेको आर्थिक वृद्धि दरमा सहयोग पुग्न सक्दछ। तर सम्मेलनबाट आउने लगानीले परनिर्भरता बढ्ने हुनाले सचेत हुन समेत आवश्यक छ। लगानी सम्मेलन हाम्रो लागि आवश्यकता छ। कारण किन भन्दाखेरि हामी यदि फरेन वैदेशिक लगानीको कुरा गर्ने हो भने अहिले पनि हामीसँग 0.5% देखि 1% को हाराहारी मात्रै ल्याउन सकिरहेको अवस्था छ र त्यसो भएको कारणले गर्दाखेरि सानो राज्य छौँ हामी र हाम्रो लागि लगानी आवश्यकता छ र हाम्रो लगानीको लागि चाहिँ नि मान्छेलाई चाहिँ हामीसँग के सिचुएसन भयो आर्थिक अवस्था के भइरहेछ हाम्रो पोटेन्सियल एरियाहरू के हुन् र हामीलाई केमा आवश्यकता छ तपाईहरुले सहयोग गरिदिनुस् भन्ने कुरा एउटा मार्केटिङ हो यो र मार्केटिङ चाहिँ नि एउटा गत सालमा पनि हामीले गरेका थियौं र अहिले पनि हामी गर्दैछौं। यसलाई एउटा राज्यले गर्नुपर्ने एउटा दायित्वको रूपमा हामीले लिनुपर्छ। अहिलेसम्म 2 पटक भएका वैदेशिक लगानी सम्मेलनको प्रतिफल हेर्दा प्रतिबद्धता आए पनि वैदेशिक लगानीकर्तालाई आकर्षण गर्न त्यति सहज छैन। एसियाली मुलुक बीच पनि लगानीको लागि खुला प्रतिस्पर्धा चलिरहेको अवस्थामा नेपालले झन सहज वातावरण बनाउन आवश्यक छ। पछिल्लो समय परिमार्जन भएको ऐन कानूनले वैदेशिक लगानीलाई प्रोत्साहन पुग्न सक्छ, तर अझै पनि प्रक्रियागत झमेलाहरूलाई कम गर्न नसक्ने हो भने लगानीको प्रमुख गन्तव्य मुलुक बनाउन चुनौती भने अझै बाँकी नै रहन्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। मुलुकको आर्थिक विकासको लागि ठूलो मात्रामा वैदेशिक लगानी भित्राउने उद्देश्य राखेर लगानी सम्मेलन आयोजना गर्ने गरिन्छ। यस्ता सम्मेलन अक्सर 2-2 वर्षको बीचमा हुनुपर्ने हो, तर नेपालमा पहिलो पटक 2049 सालमा लगानी सम्मेलन भयो। दोस्रो सम्मेलन हुनलाई 25 वर्ष कुर्नु पर्यो। 2073 साल फागुनमा भएको लगानी सम्मेलनमा 14 खर्बको प्रतिबद्धता आयो। छिमेकी राष्ट्र एवं मित्र राष्ट्रका लगानीकर्ताले लगानी गर्ने प्रतिबद्धता जनाए, तर ती प्रतिबद्धता सबै कागजमै सीमित भए। आखिर किन, के कारणले लगानी आउन सकेन, विश्लेषण गर्नेछौँ एकैछिनको ब्रेकपछि। राज्य नियन्त्रित अर्थतन्त्रबाट खुल्ला बजार अर्थतन्त्रमा प्रवेश गरेको नेपालले 2049 सालमा पहिलो पटक लगानी सम्मेलन गरेको थियो। त्यो सम्मेलनको उपलब्धिबारे विश्लेषण हुन नपाउँदै नेपालमा राजनैतिक अस्थिरता फैलियो, सशस्त्र द्वन्द्व सुरु भयो। विदेशी लगानीकर्ता आकर्षित हुन सकेनन्। पहिलो लगानी सम्मेलन भएको झन्डै 25 वर्षपछि 2073 फागुनमा अर्को लगानी सम्मेलन भयो। 14 खर्बको लगानी प्रतिबद्धता रहेको त्यो लगानी सम्मेलन पनि कागजमा मात्रै सीमित भयो। लगानीकर्तालाई वास्तवमै आकर्षित गर्न सरकारले किन सकेन? कारणहरू खोतलिएन भने अहिलेको लगानी सम्मेलन पनि विगतकै बन्ने सम्भावना रहन्छ। मुलुकमा प्रजातन्त्र आएको र खुला अर्थतन्त्रको नीति लिएको सन्देश दिने उद्देश्य राखी 2049 सालमा उद्योग मन्त्रालय र निजी क्षेत्रको सहकार्यमा पहिलो पटक सम्मेलन आयोजना गरिएको थियो। यो सम्मेलन मार्फत नेपालमा पहिलो पटक विदेशी लगानी खुला गरिएको सन्देश दिएको थियो। यस लगत्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 जारी भयो, जसले विदेशी लगानी भित्राउन केही हदसम्म सफल भयो। तर केही वर्षभित्रै मुलुकभित्र सशस्त्र द्वन्द्व सुरु भयो। राजनैतिक अस्थिरता र असुरक्षाका कारण स्वदेशी लगानीकर्ताहरू त पलायन भए भने विदेशी लगानीकर्ताहरू नेपाल आउन इच्छुक देखिएनन्। पहिलो लगानी सम्मेलन आयोजना गरिएको झन्डै 25 वर्षपछि 2073 फागुन 19 र 20 गते दोस्रो लगानी सम्मेलन सम्पन्न भयो। मुलुकमा राजनैतिक संक्रमण बाँकी रहे पनि राजनैतिक परिवर्तन भइसकेको र अब लगानीको लागि उपयुक्त वातावरण बन्दै गएको सन्देश विश्व सामु पुर्याउन लगानी सम्मेलन आयोजना गरिएको थियो। तिम्रो लगानी सुरक्षित छ भन्ने सन्देश दिन खोजिएको थियो 2073 सालको सम्मेलनमा। सो सम्मेलनमा 23 देशका 250 व्यक्ति र लगानीकर्ता कम्पनी सम्मिलित थिए। यस्तै देशभित्रबाट 500 नेपाली लगानीकर्ताले सहभागिता जनाएका थिए। जलविद्युत, ऊर्जा, कृषि, पूर्वाधार, पर्यटन र खानी प्राथमिकतामा परेको सम्मेलनबाट करिब 14 खर्ब लगानीको प्रतिबद्धता आएको थियो।
तर 14 खर्बको प्रतिबद्धता कागजमा आए पनि व्यवहारमा प्रतिबद्धता कार्यान्वयन हुन सकेन। वास्तवमा लगानी सम्मेलन प्रत्येक 2 वर्षमा हुनुपर्ने हो, तर नेपालमा दोस्रो लगानी सम्मेलन गर्नै 25 वर्ष लाग्यो। अहिले तेस्रो सम्मेलन हुन गइरहेको छ। तैपनि लगानीकर्ताले प्रतिबद्धता जनाएको लगानी वास्तवमै आउन सक्छ या सक्दैन भन्ने आशंका कायमै छ। सालको लगानी सम्मेलनलाई हेर्ने हो भने त्यहाँ धेरै ठुलो चाहिँ तपाईको प्रतिबद्धता चाहिँ आएको थियो, तर त्यसलाई चाहिँ पछि गएर करिब चाहिँ हामीले 40% को हाराहारीमा मात्र त्यो एफडीआई चाहिँ रियल सिचुएसनमा आएको देखिन्छ र त्यसले गर्दाखेरि हामीले कतिको पर्फर्मेन्स गरिरहेका छौँ र गरिरहेका छैनौँ भन्ने कुरा त्यसले देखाउँछ। लगानीकर्ता आउने भनेको हामी कहाँ चाहिँ नाफा कमाउनको लागि आउने हो र त्यसले गर्दाखेरि अब हामीले कम्प्यारेटिभ चाहिँ एडभान्टेज भएका क्षेत्रहरू कुन कुन चाहिँ पहिचान गर्यौँ र कुनलाई तपाईँको हामी चाहिँ यसमा के फ्यासिलिटिज गर्यौँ र वान विन्डो पोलिसीमा के गर्यौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। अहिले पनि ठूलो लगानीको प्रतिबद्धता आउने तर लगानी गर्न भने तत्परता नदेखाउने अवस्था रहेको छ। यस अर्थमा विगतको लगानी सम्मेलनको उपलब्धि नगण्य रह्यो। चीन, भारत, जापान, बेलायत, बङ्गलादेश, श्रीलङ्का लगायतका देशका लगानीकर्ताहरूले प्रतिबद्धता जनाए तर कार्यान्वयन हुन सकेन। स्वदेशी लगानीकर्ता समेत वास्तवमै ठूलो लगानी गर्न हिचकिचाइरहेको अवस्थामा विदेशी लगानीकर्ता खुरुखुरु लगानी गर्न आउने अवस्था नभएको पक्कै हो। विदेशी लगानीकर्ताले पनि ठूला आयोजना ओगटेर राख्नकै लागि लगानीको तत्परता देखाउने तर तोकिएको समयमा काम सम्पन्न नगर्ने अनि समय थप्दै जाने प्रवृत्ति बढ्दै गएको छ। देशभित्र अहिलेसम्म लगानीका लागि भरोसा योग्य वातावरण बनाउन सरकारले नसकेकै हो। जनताले पनि जहाँ लगानी हुन्छ त्यहाँ अनेकौं व्यवधान खडा गरेको अवस्था हो। विदेशी लगानी मैत्री नीति नहुनु, निकै थोरै मुलुकसँग मात्र विपा सम्झौता हुनु, राष्ट्रिय योजना आयोगमा नीतिगत सुधार हुन नसक्नु जस्ता कैयौं समस्याहरू अझै पनि कायमै छन्। यद्यपि 2/3 बहुमतको सरकारले लगानीको वातावरण बनाउन अहिले अलि बढी मेहनत त गरेको देखिन्छ। आर्थिक वृद्धि दर 8% गर्ने भन्ने उच्च लक्ष्य राखिएको छ। यद्यपि बजेट चाहिँ फेरि अलि घटाइयो, यो 6 महिनाको मूल्याङ्कन गर्ने बेलामा घटाइएको छ। तर पनि अब यस्तो किसिमको चान्चुने हिसाब किताबले हुँदैन। हामी एकदम एग्रेसिभली जानुपर्छ भन्ने भावनाले लगानी सम्मेलन 15 र 16 गते हुँदैछ है। अब यसमा चाहिँ झन्डै 60वटा मुलुकका व्यक्तिहरूलाई डाकिया छ। नेपाल भित्रैबाट पनि 160 जनालाई निम्ति दिइएको छ। 40 जनाले त बोल्छन् नै भन्ने छ। यो सबै उत्साहजनक किसिमको कुरो हो। तैपनि अनेकौं छिद्रहरूमा खेल्न खोज्ने कर्मचारी तन्त्रको दिमाग शुद्ध नभएसम्म, प्रशासनिक झन्झट कायमै रहेसम्म फेरि पनि समस्या जिउका त्यौं रहन्छ। सरकारले भर्खरै मात्र विदेशी लगानीका लागि विश्वासयोग्य वातावरण बनाउन कानुन एवं प्रशासनिक सुधार गरेको छ। विदेशी लगानीकर्तालाई ढुक्क भएर लगानी गर्ने वातावरण अब बनेको सरकारले दाबी गरेको छ। दोस्रो लगानी सम्मेलन भएको 2 वर्षपछि तेस्रो लगानी सम्मेलन हुन गइरहेको छ। ए प्रोमिसिङ इन्भेस्टमेन्ट डेस्टिनेसन नाराले विदेशी एवं स्वदेशी लगानीकर्तालाई कतिको आकर्षित गर्छ र त्यो आकर्षण व्यवहारमा कसरी लागू हुन्छ, यसका लागि त केही समय कुर्नै पर्छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। यस पटकको सम्मेलनमा 5वटा प्राथमिकताहरू क्रमशः कृषि, ऊर्जा, भौतिक पूर्वाधार, उद्योग र सूचना प्रविधि रहेका छन्। लगानी बोर्ड, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र परराष्ट्र मन्त्रालयको सहकार्यमा सम्मेलनको गृह कार्य गरिरहेका छन्। लगानी बोर्डले लगानी सम्मेलनको लागि आफैले बनाएको 45वटा र निजी क्षेत्रबाट 17वटा गरी 60 भन्दा बढी आयोजनाहरू प्रस्तुत गर्ने गरी आयोजनाको स्वीकृत गरेको छ। यस पटकको लगानी सम्मेलन उपलब्धिमूलक बनाउन के गर्नुपर्छ, विज्ञहरू के सुझाव दिन्छन्, जवाबसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपाललाई लगानीको आकर्षक गन्तव्यको रूपमा प्रवर्धन गर्ने उद्देश्यसहित आगामी चैत 15 र 16 गते राजधानीमा नेपाल लगानी सम्मेलन हुँदैछ। अघिल्लो पटकको लगानी सम्मेलनबाट सन्तोषजनक लगानी नभित्रिएकाले पनि यो सम्मेलनबाट नयाँ लगानीको खोजीका लागि पनि हुनेछ। सम्मेलनको उपलब्धि कति हुने र कसरी हुने भन्ने विषयमा राम्रै बहस चलिरहेको छ।
शब्दमा व्याख्या गर्दा विश्वमै लगानीको लागि नेपाल भर्जिन ल्यान्ड हो। नेपालका दुई विशाल छिमेकी भारत र चीन व्यापारिक केन्द्रको रूपमा रहेकोले पनि लगानीबाट दुवै देशमा निर्यात गर्न सके ठूलो मुनाफा नेपालबाट लिन सकिन्छ। तर के साँच्चै नेपाल भर्जिन ल्यान्ड बनेको छ त? छैन। दुई पटकका लगानी सम्मेलनले त्यही उत्तर दिन्छ। तर यस पटक विगतको जस्तो लगानी सम्मेलन र कागजी प्रतिबद्धता नहुने के आधार छ त? तेस्रो पटक हुन लागेको सम्मेलन विगतको जस्तो नभएर 2/3 बहुमत सहित 5 वर्ष स्थिर सरकार बलियो उपस्थिति भएको बेला छ। त्यसैगरी वर्तमान सरकारले समेत समृद्ध नेपालको नारालाई अगाडि सारेर विदेशी लगानी भित्र्याउनका लागि ऐन नियमका आन्तरिक झमेलालाई सहज बनाएकोले लगानीको लागि उचित समय बनेको दाबी गर्छ लगानी बोर्ड। अहिलेको सम्मेलन भन्दा फरक कुरा हामीले अघि पनि मैले भने के ल्याइरहेछौँ त भन्दा यो सम्मेलनलाई एउटा हाम्रो सुधारको अवसरको रूपमा हामीले ल्याएका छौँ र कैयौँ पोलिसी ग्यापहरूलाई एड्रेस गर्ने प्रयास यहाँ गरिएको छ। र त्यो सिलसिलामा चाहिँ ऐनहरू जस्तो लगानी तथा वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरणसँग सम्बन्धित ऐन, सार्वजनिक निजी साझेदारीसँग तथा लगानीसँग सम्बन्धित ऐन, त्यसै गरी सेजा ऐन, यस्ता ऐनहरू संशोधनको प्रक्रियामा पार्लियामेन्टमा पुगिसकेका छन्। तिनले लगानीको वातावरण सुधार गर्न प्रशस्त भूमिका निर्वाह गर्नेछन्। एउटा महत्त्वपूर्ण आधारशिलाहरू अथवा जग चाहिँ क्रिएट गर्नेछन्। सरकारले लगानी सम्मेलनमा 30.5 खर्बका 63 आयोजनामा लगानीका लागि आह्वान गरेको छ। ऊर्जा, औद्योगिक, कृषि, पर्यटन, यातायात, शिक्षा, हवाई पूर्वाधारका आयोजनामा वैदेशिक लगानीकर्ताको बढी प्राथमिकता रहेको देखिन्छ। लगानी सम्मेलन हाम्रो लागि आवश्यकता छ। कारण किन भन्दाखेरि हामी यदि फरेन वैदेशिक लगानीको कुरा गर्ने हो भने अहिले पनि हामीसँग 0.5% देखि 1% को हाराहारी मात्रै ल्याउन सकिरहेको अवस्था छ। र त्यसो भएको कारणले गर्दाखेरि सानो राज्य छौँ हामी र हाम्रो लागि लगानी आवश्यकता छ। र हाम्रो लगानीको लागि चाहिँ नि मान्छेलाई चाहिँ हामीसँग के सिचुएसन भयो, आर्थिक अवस्था के भइरहेछ, हाम्रो पोटेन्सियल एरियाहरू के हुन् र हामीलाई केमा आवश्यकता छ, तपाईहरुले सहयोग गरिदिनुस् भन्ने कुरा एउटा मार्केटिङ हो। यो र मार्केटिङ चाहिँ नि एउटा गत सालमा पनि हामीले गरेका थियौँ र अहिले पनि हामी गर्दैछौँ। यसलाई एउटा राज्यले गर्नुपर्ने एउटा दायित्वको रूपमा हामीले लिनुपर्छ। सम्मेलन लगानी प्रवर्धनका लागि महत्त्वपूर्ण र अर्थपूर्ण रूपमा हेरिएको छ। सम्मेलनबाट अधिकतम उपलब्धि हासिल गर्नका लागि सरकारी निकायले भरपूर प्रयास गरिरहेको छ। सरकारले लगानी सम्मेलनलाई लक्षित गरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक, सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक लगायत लगानी सम्बन्धी कानुन सुधार गरिरहेको अवस्थामा वैदेशिक लगानी भित्र्याउने वातावरण बन्दै गएको छ। मेहनत गरेर विदेशीहरूलाई चित्त बुझाएर उहाँहरूले लक्ष्य गरेको हाम्रो टोटल इकोनोमी चाहिँ 30 खर्ब बराबर छ। त्यति बराबर आम्दानी अहिले लगानी ल्याउँछौँ भन्नुभएको छ। त्यसको लागि म शुभकामना भन्छु। तर एउटै कुरो के भयो भने नीति निर्माण बनाउने र कार्यान्वयन गर्नेहरूले जे भनिएको छ त्यसलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्ने दिशामा चाहिँ अगाडि बढिदिनुपर्छ। 2073 फागुन 19 र 20 गते भएको लगानी सम्मेलनमा सहभागीले 14.5 खर्ब रुपैयाँको प्रतिबद्धता जनाएका थिए। तर त्यो प्रतिबद्धता कागजमा मात्रै सीमित भयो। त्यतिबेला र अहिले राजनीतिक व्यवस्थाले नयाँ मोड लिइसकेको छ। त्यतिबेला प्रतिबद्धता रकम लगानीमा परिणत हुन सकेको थिएन। त्यसैले अहिले सम्मेलनमै प्रतिबद्धतालाई सम्झौताको रूपमा काम हुने बताइएको छ। अहिले चाहिँ हामीले अघि पनि मैले भने हामी एउटा सुधारको अवसरको रूपमा ल्याएछौँ यस सम्मेलनलाई र प्रोजेक्टहरू चाहिँ सोकेस गरेर लगानीकर्तामा पस्कने हिसाबले गइरहेछौँ। र सँगसँगै हामी केही डिलहरू पनि त्यहाँ केही जोइन्ट भेन्चर अथवा एमओयूहरू पनि त्यहाँ केही डिक्लेरेसनहरू पनि गराउन खोजिरहेछौँ। त्यो सङ्ख्यामा वैदेशिक लगानीकर्ताहरू, इन्ट्रेस्टेड व्यक्तिहरू नेपाल आएर नेपालको बारेमा बुझ्दै हुनुहुन्छ, जो चाहिँ भोलिको लागि लगानी गर्न इच्छुक हुन सक्नुहुन्छ, भोलिको लागि पोटेन्सियल लगानीकर्ता हुन सक्छन्। ओभरनाइट लगानी गर्नुपर्छ भन्ने होइन, उनीहरूले लङ रनमा आफ्नो प्लान बनाउन सक्छन्, जसले चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई एउटा नयाँ दिशा दिनको लागि हामीले आर्थिक रूपान्तरण गर्ने हाम्रो जुन योजना छ, जुन कार्यक्रम छ, त्यसलाई चाहिँ ठुलो टेवा पुर्याउन सक्छ। मुलुकको अर्थतन्त्रलाई अहिले आयातित वस्तु तथा सेवा र रेमिट्यान्सले धानिरहेको अवस्थामा नेपालमै लगानीको वातावरण बन्दा लाखौं युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सृजना हुनेछ। नेपालमा लगानीका स्रोत साधनहरू प्रचुर सम्भावना भएकै कारण वैदेशिक लगानी भित्रिने देखिन्छ। आर्थिक समृद्धिलाई साकार बनाउन लगानी भित्र्याउन आवश्यक भएकोले सम्मेलन देशकै लागि
कोसेढुङ्गा साबित हुने देखिन्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। वैदेशिक लगानीकर्तालाई लगानीका लागि आकर्षित गर्न लगानीका क्षेत्रहरूको योजनासँगै दाताहरूको शर्त प्रमुख विषय बन्छ। सरकारले यसतर्फ ध्यान दिई यो वर्ष लगानीको क्षेत्रको सम्भाव्यता मात्र नभई फाइदालाई समेत प्रस्तुत गरी समस्या समाधान गर्ने तयारीमा छ। त्यसका साथै वैदेशिक सहायताको रकमलाई पारदर्शी बनाउन पनि सरकारले सबै वैदेशिक सहायता राष्ट्रिय बजेट प्रणालीबाट परिचालन गर्ने नीति लिएको जनाएको छ। वैदेशिक लगानीलाई सुरक्षित बनाउनका लागि लगानी सम्बद्ध अनेकौं कानुनहरू परिमार्जन गरिएको छ भने प्रशासनिक झन्झटलाई सहज बनाइएको छ। अब मुख्य कुरा त राजनीतिक नेतृत्वको चनाखोपन र कर्मचारी तन्त्रको इमानदारीता आवश्यक पर्छ लगानी योग्य वातावरण बनाउनको लागि। यसपछि मात्र वैदेशिक लगानी आशातीत रूपमा भित्रन सक्छ भने स्वदेशी लगानी समेत ढुक्कसँग प्रवाह हुन सक्छ। लगानी सम्मेलनलाई सफल बनाउन सरकार मात्र होइन आम नागरिकको पनि कर्तव्य बन्न आउँछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।